Yes guys, hello and namaste है. Welcome back to our new video है. अब अहिले चाहिँ अब हामी नयाँ ठाउँमा घुम्न जाँदैछौँ. कहाँ जाँदैछौँ ल? त्यसो त ल तपाईँ सुरु गरिदिनु. आज हामी खामाकुरा जाँदैछौँ इनोमातिर. अलि चिचाएर भन्नु पर्यो क्या. आज हामी खामाकुरा जाँदैछौँ. अनि खाना ल तपाईँ पनि यहाँनिर आउनु न. कता कता हुन्छ आज उदयबारतिर हानाबी पनि छ त्यता पनि जान सक्छौँ. आज अनएक्सपेक्टेड ट्रिप हो हाम्रो. हेरौँ कहाँसम्म पुगिन्छ. आज बिहान 5 बजे अहिले भर्खरै. अब बेलुकासम्म कति बजीसम्म घुमिन्छ कहाँ घुमिन्छ भन्ने थाहा छैन. हेर्दै जाउँ. ल अब अहिले हामी निस्किसक्यौँ है. अब फर्स्ट टाइम हो म चाहिँ. दाइहरू पनि पहिला जानुभएको कि के हो? खामाकुरा चाहिँ गएको छैन. ठिकै हो. म चाहिँ फर्स्ट टाइम हो. अनि अब हामी जाँदैछौँ है. बिहान छिटै उठेर जाँदाखेरि अलिकति बिहान उठ्नतिर त्यस्तै हो क्या अरे समस्या चाहिँ. अब हामी जाँदैछौँ. अब वहाँ गएपछि के कसो हुन्छ बाटोमा जाँदा पनि हामी देखाइहाल्छौँ. देखाउनेछौँ के हो र दाइ? ओके ल गोइङ टु बी नाइस ट्रिप. ल ओके है. हामी चाहिँ अब ट्रेन कुरिरहेछौँ. कहाँ कुरिरहेछौँ के कुरिरहेछौँ ल भनिदिनु दाइ. के फुक्रो स्टेसनबाट अब हामी अब फुकुसिमा लाइन चढेर हामी योकोहामा जान्छौँ. अनि त्यहाँ गएर योकोहामाबाट नोरिखाई गरेर अनि जानुपर्ने हुन्छ है. जे हो भने आज हाम्रो टाढा यात्रा चाहिँ अलिकति टाढाको छ है. अनि त्यही भएर के हो र एकदम अब हाम्रो ट्रेन अब 2-3 मिनटमा आउँदैछ. अनि त्यसपछि अब हामी ट्रेनको वेटिङमा छौँ. के फुकेरबाट अब हामी अगाडि बढ्दैछौँ है त गाइज. जस गाइज ट्रेनमा हिँडेको 1-1.5 घन्टा भइसक्यो. अझै हामी ठाउँमा आएको छैन. अब जे भयो भने फेरि अब यहाँदेखि चेन्ज गरेर अनि जानुपर्ने हुँदो रहेछ. अनि हामी छिटै त ठाउँमा पुग्ने हो भन्ने होप छ है त. फाइनल्ली आइयो. कति घन्टापछि आइयो हामी? लगभग 2 घन्टा 15 मिनटमा आइयो. 2 घन्टा 15 मिनट हामी कहाँ आइयो? अहिले हामी चाहिँ खामाकुराको इनोसीमा भन्ने ठाउँमा छौँ. अब हामी आइल्यान्डमा जाँदैछौँ. आइल्यान्डमा जाँदैछौँ. अनि अब हेरौँ त्यहाँको सिनेरियो कस्तो छ. अहिले बिहानको 7:30 हुन आँट्यो भनौँ न. 7:30 हुन आँट्यो. हामी चाहिँ बिहान 5 बजे निस्केको है. अनि अहिले टेम्परेचर चाहिँ माइल्ड छ. ठिकै छ. चिसो है यतातिर. अब यो के अरे समुद्र छेउछाउमा भएर पनि होला कि चिसो जस्तो फिल भइरहेको है दाइ. गाउँ रहेछ. रमाइलो गाउँ सानो घरहरू पनि त्यस्तो ठुलो छैन एजुकेसन चाहिँ है. अनि त्यही हो. धेरै समयपछि जाँदैछौँ. म त ट्रेनमा भसक्कै सुतेर आएँ. अनि बियोस् ल भन्नु तपाईँ के भन्न चाहनुहुन्छ? होइन अब हामी जस चिल भाइब्समा छौँ. तिनैजना चिसो मौसम छ. ठिकै छ. राम्रै छ भन्नु. आजको दिन राम्रै तरिकाले बित्नेछ. अब हामी दोस्रो एपिसोड लिएर आउनेछौँ. आइल्यान्ड पछाडिको आइल्यान्ड सँगैको भन्नु न. आइल्यान्ड पछाडि त भन्नु भएन तर त्यही हो कुरो. हिजो के भयो भन्ने कुरो पनि यस्तो छोटकरीमा भनिदिनुहोस्. छोटकरीमा मैले भन्नुपर्दा नि अब रमाइलो भइजो. म त अब अलिक थाकिया थिएँ. अनि यस्तो रमाइलो गऱ्यो. खाइयो पियो त्यस्तै भयो. चट्टो तरिकाले मिठो खाना खाइयो. त्यस्तै हो. अब गरुङबाट पनि बस मेरो तरिकाबाट त रमाइलो भयो. तर रमाइलोले लिमिट क्रस चाहिँ गरेन. अनि हल्का रमाइलो. अब त्यही त हो नि. त्योभन्दा बवाल रमाइलो छ. अब गएपछि हुन्छ. जाँदैछौँ. अझै 8-10 मिनट हिँड्नु पर्दो रहेछ. सानो गाउँ जस्तो खालको ठाउँ रहेछ. अब जाँदैछौँ. हेयर के हो यो के छ है. अनि
आज बिदाको दिन अनि त्यही भएर बिदाको दिनको लागि सदुपयोग है त। अब हामी हिँड्दाखेरि अब पेट्रोल पम्पमा पुगिसक्यो। गाडी हुन्थ्यो भने त यसो गएर पेट्रोल सेट्रोल हाल्न हुन्थ्यो, गाडी साडी छैन। तर अब छिटै गाडी साडी किन्ने सोच्न छौँ हामी मिलिजुली। दाइले पहिला यता किन्ने जस्तो कुरा खाएको रे। अनि त्यही हो, अब हामी यहाँबाट जाँदैछौँ। अब हामीले एकैचोटि गएर अगाडि गएर भेट्नेछौँ है त। के हो गाई, यहाँ त घरमा गाडी निस्कियो त अचम्म पर्ने यस्तो कुरो। यो ठाउँमा चाहिँ टाइम टाइममा सुनामी पनि आउँदो रहेछ है गाई। हावा चाहिँ यहाँनिर नन स्टप चल्दो रहेछ है। हावा चाहिँ डेन्जर चल्ने, नन चल्ने के, टाउकै डुहाइसक्यो भनेको। कहाँ स्टेसन? ए अँ है। फाइनली डेस्टिनेसन आइपुग्यो है। एज यु क्यान सी, हजुरहरू देख्न सक्छ। मिठो हावा चलिरह। अनि यता चाहिँ माछा साछा हानिरह यो मान्छेहरू। डेन्जर छ हावाले त त्यस्तै हेर्दा अहिले चाहिँ बिहानको 9 जस्तो बन्न आँट्यो। हामी चाहिँ बिहानै गरेर आएको है, हजुरहरूलाई पनि थाहा भइहाल्यो क्या रे। यसकै चाहिँ हामी चाहिँ अहिले ठाउँमै छौँ। एज यु क्यान सी, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। अनि बल्ल घामसाम लागिरह होइन, हावा पनि चलिरह, फेरि मिठो आनन्द फिल भइरह। फोटासोटा खिच्यो होइन। अनि अब यहाँ हामीहरू भिडियो सिडियो यताउता बनाउँदैछौँ होइन। अनि यहाँ के अरे माछा साछा सिकार हान्ने मान्छेहरू पनि हुँदो रहेछ होइन। अनि यताउता अब सबै रमाइलो भइरहेछ। अब हामी यहाँको माहौल बुझ्दैछौँ। हामी यहाँको माहौल बुझेर अनि त्यसपछि फुल इन्जोय लिएर अनि हामी घर फर्किने हौ। अहिलेलाई चाहिँ अब हामी के भन्छ अलिअलि घुमघाममा हौ। है अनि त्यही सर्लक्क लाएर स्याट्ट है। नेपालमा समुद्र भइदिन्थ्यो भने म यहीँबाट डुङ्गा चढेर नेपाल पुगिदिन्थेँ क्या। तर नेपालमा समुद्र छैन, के गर्नु। त्यसो भए हाम्रो घुमाइ कस्तो भइरहेको त दाइ? ल समग्रमा भन्नु त। घुमाइ एकदम राम्रो भइरहेछ। अनि फोटो भिडियो के भइरह? रिफ्रेस भइरह, टिकटक बनाइरह, भिडियोहरू बनाइरह। अनि यहाँको समुद्रको छेउको सराउन्डको राम्रो भ्यूहरू हेर्दै बस्दै समुद्रको भाइब ल्याइएछ भनौँ न। मनलाई शान्त भएछ, मन चिल छ आज। व्यस ल तपाईँ यता आउनु न। व्यस कता हो? ल अब तपाईँलाई के भन्न चाहनुहुन्छ? ल के छ तपाईँको 2-4वटा भनाइ ल व्यक्त गर्न पर्यो क्या। राम्रो भाइस भइरहेछ। 3 भाइ दिदीले मजाले घुमेर रमणीय लिइरहेछौँ। फोटो खिच्दै भिडियो बनायो टिकटक। अब हामी जान्छौँ, अझै बनाउने छौँ। अझै बनाउने छौँ। हामी अब त्यहाँनिर जान्छौँ।
भिडियो फोटो खिच्न परेन बियसको बियस तिनै दुखे जस्तो लाग्यो त्यो मैले खोलेर साथै नै देख्यो त्यो तपाईँको खिस्सा खोलेको थिएँ नि त मैले ज्याकेट खोलेर चिसो भयो कि के भन्न चाहनुहुन्छ ल थोरै छोटो मिठो ल भनिदिनु ल म आजको घुमाइ के कस्तो भयो भनिदिनुहुन्छ ल ल तपाईँ दुईजना चाहिँ समुद्रमा खेलियो चिसो समुद्रमा मुटु छेडियो भन्दैछन् मेरो साथीले चिसोले एकदम रमाइलो भयो अहिले चाहिँ भोक लागिरहेको छ अब हामी केही खान्छौँ केही खानुपर्ने हुन्छ नभए हिँड्ने आजको जग्गा मौसम चाहिँ अलिकति मौसम त्यति याबाई पनि होइन मामा भन्नुपर्छ मौसम मामा भन्नुपर्छ फेरि धेरै गर्मी भएको भए पनि फेरि औडा हुन्थ्यो नि मार्छ घर अनि त्यही हो हामी चाहिँ अहिले यो कुन एकीमा खाम्रे ल भनिदिनु त बिहोस् हजुर यो हामी इनोसीमा स्टेसनमा छौँ है अनि ऊ त्यहाँनिर पनि बस्ने ठाउँ रहेछ हामी अब त्यहाँ बस्न पनि सक्छौँ नबस्न पनि सक्छौँ यो एक्वेरियम हो अनि यहाँ चाचाहरूको कामसाम भइरह अब हामी सर्लक्क केही खानको लागि अब हामी यहाँ मेसोमेलो मिलाउँदै गर्दै गर्नुपर्ने हुन्छ है त अब हामी चाहिँ त्यहाँनिर पुग्नुपर्ने हुन्छ यहाँनिर आइसकेपछि अघि चाहिँ हामी ऊ त्यहाँनिर थियौँ त्यहाँनिर कहाँनिर अन्त हो त्यहाँनिर अब अहिले चाहिँ हामी यता जाँदैछौँ एजुकेसन चाहिँ यता पनि अब हाम्रो नेक्स्ट टार्गेट भनेको नि ढिला चाँडो कहिले हुन्छ तर हामी एकलट माउन्ट फुजीतिर पनि जानुपर्ने हुन्छ अनि त्यसपछि एकलट अब हामी चिबापु पनि जानुपर्ने हुन्छ यो दुईवटा ठाउँ जानै पर्ने हो के हो र जापानले राख्यो भने यो सिनला तपाईँले कति दिनुहुन्छ त 10मा कति दिनुहुन्छ लगभग 10 आवर अफ 10 यहाँ माथि चाहिँ यो टावर छ होइन त्यहाँ मन्दिर पनि छ क्या हो दाइ उहाँ माथितिर हामी सर्लक्क त्यहाँ गएर एकलट त्यहाँको पनि अवलोकन गर्नेवाला छौँ यस गाइज हामी चाहिँ ठाउँमा आइपुग्यो अब यहाँदेखि उयो माथि मन्दिरको लागि चाहिँ जानुपर्ने हुन्छ है लास्ट भिड छ तपाईँहरू हेर्न सक्नुहुन्छ है बाटो अब हामी माथिसम्म जान्छौँ पटनासम्म जान्छौँ है गइ हेरौँ न बबाल देख्दो रहेछ त माथिबाट तल त के हो यहाँभित्र यहाँ के छ हामी फाइनल्ली हामी चाहिँ छ त हिँड्छ छैन त बबाल देख्दो रहेछ यहाँबाट त होइन के हो त बिहोस थियो के हो त बिहोस थियो हे भगवान् रक्षा गर है प्लिज भगवान् सबैजनाको रक्षा गर है मेरो मात्र होइन कि यहाँ भयो जति सबैजनाको रक्षा गर सबैको रक्षा गर्नुपर्ने हुन्छ हजुर केही भएन मन्दिर चाहिँ यो रहेछ अघि म पारिबाट देखाएको मन्दिर चाहिँ यो मन्दिर हो है गाइज है एज यु क्यान सी ल खोइ मन्दिरलाई ढोग्नु त दाइ अझै एकचोटि ढोग्नु न के भयो र ढोग्दैमा ल नेपाली स्टाइलमा हो ओके जस तपाईँ पनि ढोग्नु परेन मन्दिरमा आएपछि
ओए माऱ्यो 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 ल मैले करणले पनि ढोक्छ क्या फेरि छोरा वान ओके भइरहेछ यहाँदेखि चाहिँ भ्यू चाहिँ बबाल देखिरहेको है मौसम राम्ररी खुलेको छैन अनि त्यही भएर अलिकति कस्तो कस्तो देखिरहेको क्या राम्ररी क्लियर नदेखेको जस्तो भइरहेको है रियल हाल त अलिकति भइरहेको क्यामेराले कतिसम्म भ्याउँछ भन्ने कुरा हो होइन कडा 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 अलिक ठुलो आवाजले जाऊ तिमी भमराले चुमिँदैन फुल सोचेर तिमी फुल सोचेर मनको चाह सक्यो ओके कति राम्रो फुल थ्याङ्क यू पानी नै आउँदैन अब चाहिँ यो पालि चाहिँ आउँछ है क्या दामी यो पानी गएको पनि खिच्छ कि यसको चाहिँ अब आज हामी दिनभरिको घुमाइ चाहिँ बबाल मिठो भयो रमाइलो भयो भनौँ न अनि हामी यहाँ दाइको घरतिर आएर पनि अब हामी हाम्रो घर निस्किन लागेको छौँ है अनि दाइको घरमा गएर अनि हाम्रो कपडा सपडा थियो क्या अनि त्यहाँनिरदेखि कपडा सपडा लिएर अब हामी बस वेटिङ गरिराखौँ अनि अब हामी घर जान्छौँ भिडियोलाई म कचाकुचुक गरेर राख्छु होइन तपाईँहरू यहाँनिरसम्म हेर्दै हुनुहुन्छ अनि प्लिज है माया देखाइदिनु है लाइक सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला अरू भने त्यस्तै हो जो जाँदा हुनुहुन्छ खुसी भएर बस्नुहोस् अब हामी अर्को भिडियोमा भेट्नेछौँ टिल देन बाई